नमस्कार साथीहरु, टेक्निकल सन्देप च्यानलमा हजुरलाई स्वागत छ र म सन्देप मल्ल। सो गाइज फाइनली Xiaomi Redmi Note 10 सिरिज मध्येको चाहिँ अर्को स्मार्टफोन Redmi Note 10 Lite लाई चाहिँ इन्डियन मार्केटमा लन्च गरिसकेको छ र छिटै नै हामीले नेपाली बजारमा पनि देख्न मिल्दैछ। सो आज यसैको बारेमा चाहिँ कुरा गर्ने छु, के फिचर स्पेसिफिकेसन देख्न मिल्छ र हाम्रो नेपाली बजारमा चाहिँ कहिलेसम्म देख्न मिल्नेछ र के कति प्राइसमा देख्न मिल्नेछ र यो स्मार्टफोनको चाहिँ साच्चै वेट गर्नुपर्छ कि पर्दैन डिटेलमा चाहिँ कुरा गर्ने छु। त्यसैले भिडियो अन्तिमसम्म हेर्नु होला। त्योभन्दा पहिला चाहिँ यदि आजको भिडियो मन परे भिडियोलाई लाइक गरेर तलपट्टि देख्न सक्नुहुन्छ रातो बटन, त्यसलाई थिचेर च्यानल सब्स्क्राइब गर्नु होला र साथमा रहेको नोटिफिकेसन बेल आइकनलाई दबाएर अल नोटिफिकेसनलाई पनि अन गर्नु होला, ताकि मैले जति पनि नयाँ भिडियो अपलोड गर्छु सबैभन्दा पहिला नोटिफिकेसन हजुरलाई मिल्नेछ। ओके सो गाइज अब चाहिँ ढिला नगरी आजको भिडियो सुरु गर्न चाहन्छु र Redmi Note 10 Lite को बारेमा कुरा गर्ने भने यो स्मार्टफोन भने Xiaomi को Redmi Note 9 Pro र Poco M2 कै रिब्रान्डेड स्मार्टफोन रहेको छ। अलिकति नामलाई मात्र चेन्ज गरेर फेरि लन्च गरेको छ। अलिकति यो कुराले चाहिँ डिसअपोइन्ट चाहिँ गराएको छ। यदि लन्च गर्नै थियो भने चाहिँ अलि केही फिचर स्पेसिफिकेसनलाई चेन्ज गरेर या डिजाइनलाई चेन्ज गरेर लन्च गरेको भए चाहिँ एकदमै बब्बाल चाहिँ मान्न सकिन्थ्यो, तर केही पनि चेन्ज गरेको छैन। सिर्फ नामलाई मात्र चेन्ज गरेर अरु सेम टु सेम त्यही स्मार्टफोनलाई नै लन्च गरेको छ। सो यसको ओभरअलमा कुरा गर्ने हो भने चाहिँ हामीले 6.67 इन्चको फुल एचडी प्लस आईपीएस एलसीडी डिस्प्ले 60 हर्ट्ज को रिफ्रेश रेटका साथ देख्न मिल्छ भने 395 को चाहिँ पीपीआई पिक्सल डेन्सिटी देख्न मिल्छ। अगाडि पछाडीकै डिजाइन हामीले ग्लासको देख्न मिल्छ। कोर्निङ गोरिल्ला ग्लास 5 ले चाहिँ प्रोटेक्सन गरिएको छ भने ओभरअलमा यसको डिजाइन डिस्प्ले र बिल्ड क्वालिटीको बारेमा कुरा गर्ने हो भने यसको डिजाइन र बिल्ड क्वालिटी चाहिँ हामीले राम्रै मान्न सकिन्छ, तर यसको डिस्प्लेलाई लिएर भने मलाई कति पनि चित्त बुझेको छैन। आजको टाइममा 60 हर्ट्ज को रिफ्रेश रेटका साथ चाहिँ आईपीएस एलसीडी डिस्प्ले दिएको छ, त्यस कारणले यो कुरा चाहिँ कति पनि चित्त बुझेको छैन। ओभरअलमा हेर्ने हो भने डिसेन्ट खालको मान्न सकिन्छ भने यसको सफ्टवेयरको बारेमा कुरा गर्ने हो भने एन्ड्रोइड 10 का साथ देख्न मिल्छ, MIUI 12 का साथ देख्न मिल्छ। एकदमै धेरै हामीले एड र ब्लुटुथ चाहिँ देख्न मिल्छ। अब हजुरहरुले अलिअलि चाहिँ कस्टमाइज र डिलिट पनि गर्न सक्नुहुनेछ। एन्ड्रोइड एक्सपिरियन्स पनि हामीले डिसेन्ट खालको मान्न सकिन्छ, त्यस्तो बब्बाल पनि देख्न मिल्ने छैन भने यसको प्रोसेसरको बारेमा कुरा गर्ने हो भने क्वालकमको स्न्यापड्रैगन 720G वाला चाहिँ प्रोसेसर देख्न मिल्छ। 8 नैनोमिटर फेब्रिकेसनमा बनेको छ। इनर्जी एफिसिएन्सी र पावर एफिसिएन्सी पनि हामीले राम्रै देख्न मिल्नेछ भने सीपीयू र जीपीयू को बारेमा कुरा गर्ने हो भने 2.3 गीगाहर्ट्ज को चाहिँ क्रायो 465 को सीपीयू र Adreno 618 को चाहिँ जीपीयू देख्न मिल्छ र LPDDR4X RAM र UFS 2.1 को चाहिँ स्टोरेज टाइप देख्न मिल्छ। रिड एन्ड राइट को एक्सपिरियन्स पनि हामीले राम्रै देख्न मिल्नेछ भने ओभरअलमा यो प्रोसेसरको बारेमा र यसको गेमिङ परफर्मेन्सको बारेमा कुरा गर्ने हो भने चाहिँ हामीले गेमिङ परफर्मेन्स त हामीले राम्रै देख्न मिल्छ, तर यो प्रोसेसर चाहिँ केही समय अगाडि नै लन्च भएको अलरेडी एकदमै पुरानो भइसकेको छ। त्यसकारणले चाहिँ हामीले अहिले पनि यो प्राइस सेगमेन्टमा चाहिँ डिसेन्ट खालको नै मान्न सकिन्छ भने यसको क्यामेराको बारेमा कुरा गर्ने हो भने हामीले पछाडीपट्टि 4 वटा क्यामेरा देख्न मिलेको छ। जो मेन क्यामेरा चाहिँ 48 मेगापिक्सलको प्राइमेरी सेन्सर, सेकेन्ड क्यामेरा 8 मेगापिक्सलको अल्ट्रा वाइड सेन्सर र थर्ड क्यामेरा चाहिँ 5 मेगापिक्सलको माइक्रो सेन्सर देख्न मिल्छ भने फोर्थ क्यामेरा चाहिँ 2 मेगापिक्सलको डेप्थ सेन्सर देख्न मिल्छ भने अगाडिपट्टिको सेल्फी क्यामेरा चाहिँ हामीले 16 मेगापिक्सलको देख्न मिल्छ। पछाडीबाट चाहिँ हामीले 4K भिडियो रेकर्ड गर्न सकिन्छ। EIS को फिचर पनि देख्न मिल्छ भने अगाडिबाट चाहिँ हामीले 1080 पिक्सलको भिडियो रेकर्ड गर्न सकिन्छ। ओभरअलमा क्यामेरा फिचर र क्वालिटी पनि हामीले डिसेन्ट खालको मान्न सकिन्छ र अरु फिचर र अरु सेन्सरहरुको बारेमा कुरा गर्ने हो भने साइड माउन्टेड फिंगरप्रिन्ट सेन्सर देख्न मिल्छ, फेस अनलक सेन्सर देख्न मिल्छ, 3.5mm को हेडफोन ज्याक देख्न मिल्छ, माइक्रो एसडी कार्डको पनि सपोर्ट देख्न मिल्छ, आयर ब्लास्टरको सपोर्ट देख्न मिल्छ। तर यहाँनिर चाहिँ एउटा कुरा एकदमै नराम्रो चाहिँ हामीले सिंगल स्पिकरको मात्र सपोर्ट देख्न मिल्छ। हामीले Xiaomi को Redmi Note 10 सिरिजमा चाहिँ ड्युअल स्टिरियो स्पिकरको सपोर्ट चाहिँ देख्न मिलेको थियो। योभन्दा पहिला जति पनि लन्च भएका छन् तिनीहरुमा चाहिँ यसमा भने हामीले सिंगल स्पिकरको मात्र सपोर्ट देख्न मिल्छ। अडियो क्वालिटी पनि एकदमै डिसेन्ट मान्न सकिन्छ भने यसको ब्याट्रीको बारेमा कुरा गर्ने हो भने 5020 mAh को ब्याट्री देख्न मिल्छ। 18 वाट को चार्जर, USB टाइप C पोर्ट का साथ ब्याट्री ब्याकअप चाहिँ हामीले राम्रै देख्न मिल्नेछ। भेरिएन्टको बारेमा कुरा गर्ने हो भने चाहिँ हामीले 3 वटा भेरिएन्टका साथ चाहिँ देख्न मिल्नेछ। 4GB 64GB, 4GB 128GB र 6GB 128GB का साथ चाहिँ देख्न मिल्नेछ र नेपाल लन्च डेट र नेपाली एक्सपेक्टेड प्राइसको बारेमा कुरा गर्ने हो भने यो स्मार्टफोन नेपाली बजारमा लन्च हुनुपर्छ जस्तो चाहिँ लाग्दैन, किनभने अलरेडी हाम्रो नेपालमा Redmi Note 9 Pro चाहिँ छँदैछ। त्यही स्मार्टफोन हो, अलिकति नाम चेन्ज गरेर चाहिँ आजभोलि चाहिँ दशैं तिहारको सिजन आइराको भएर Redmi Note 10 सिरिजको नाम दिँदा चाहिँ अलिकति बढी सेल हुने भएकोले नै Redmi Note 9 Pro लाई चाहिँ रिब्रान्ड गरेर नाम मात्र चेन्ज गरेर चाहिँ लन्च गरेको हो र नेपाली लन्च डेटको बारेमा त अहिले कुनै फिक्स चाहिँ भएको छैन। तर नेपाली एक्सपेक्टेड प्राइसको बारेमा कुरा गर्ने हो भने यदि यो स्मार्टफोन नेपाली बजारमा लन्च
भइहाल्यो भने चाहिँ कमसेकम यसको बेस भेरिएन्ट चाहिँ हामीले 22 देखि 23,000 को एक्सपेक्ट गर्न सकिन्छ। सो गाइस यही थियो Xiaomi को Redmi Note 10 Lite को ओभरअल डिजाइन फिचर र स्पेसिफिकेसन र मेरो पर्सनल ओपिनियनको बारेमा कुरा गर्ने हो भने चाहिँ यो स्मार्टफोन हाम्रो नेपाली बजारमा लन्च नभए पनि केही पनि फरक पर्दैन। आज भोलि चाहिँ दसैँ तिहारको सिजन आइरहेको भएर नै यो स्मार्टफोन पहिलाको स्टक एकदमै बढी पेन्डिङमा भएको कारणले त्यसलाई सेल गर्नको लागि छिटो सकाउनको लागि नै नाम चेन्ज गरेर लन्च गरेको जस्तो चाहिँ मलाई लागिरहेको छ। सो हजुरहरु मध्ये चाहिँ कतिजना यो स्मार्टफोनलाई लिएर एक्साइटेड हुनुहुन्छ र यो स्मार्टफोन हाम्रो नेपाली बजारमा लन्च हुनुपर्छ जस्तो लाग्छ कि लाग्दैन? यदि भयो भने चाहिँ के कति प्राइससम्ममा चाहिँ लन्च हुनुपर्छ जस्तो लाग्छ त्यो पनि कमेन्ट गर्नु होला। र यदि आजको भिडियो मन पर्यो भिडियोलाई लाइक गरेर तलपट्टि देख्न सक्नुहुन्छ रातो बटन, त्यसलाई थिचेर च्यानल सब्स्क्राइब गर्नु होला र साथमा रहेको नोटिफिकेसन बेल आइकनलाई दबाएर अल नोटिफिकेसनलाई पनि अन गर्नु होला ताकि मैले जति पनि नयाँ भिडियो अपलोड गर्छु सबैभन्दा पहिला नोटिफिकेसन हजुरलाई मिल्नेछ।